अबसम्म रवि लान्छानेज्यूको न्याय हुँदैन त्यबसम्म म जान्न। रविमाथि यो अन्याय यो अत्याचार रविलाई तुरन्त रिहा गरोस्। यदि गर्दैन भनेदेखि तेस्रो जनआन्दोलन सुरुवात गरेर यो सरकारको कठालो समाएर यी भ्रष्टाचारी देश मारा जनविरोधी यो अपराधी सरकारलाई गुना टेकाउन सक्ने जनतामा खोपडी छ। मैले त चिमेटेर मार्छु भने तर उहाँहरूले त नचिमोटी नचिमोटी देशमा विदेश लपटी लपटी लास ल्याइ ल्याइ कालान्तरमा त उहाँहरूसँग त उहाँहरूले त मारेकै प्रुफ छ नि त। व्यक्ति यो सरकारले मारेन होला तर यो देशका युवा विदेशिएर मरेर आउनु परेको छ। खाने नपाइकन मरेका छन्, रोजगार नपाइकन मरेका छन्, रोजगारको खोजीमा मरेका छन् नि त। तिनीहरूलाई चाहिँ के गर्ने त? यसको उत्तर दिनुहोस्, म मेरो शब्द फिर्ता लिन्छु। नेपाली जनताको चाहना र आकाङ्क्षा विपरीत केही काम गरियो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ, त्यो नेपाली जनतालाई सही हुने छैन। जनताको यो शान्तिपूर्ण आन्दोलन विद्रोहमा गयो भने के हुन्छ प्रत्येकले विचार गर्न जरुरी छ। यहाँ गलत नियत छ भन्ने कुरा स्पष्ट देखिन्छ साथीहरू। तपाईँहरूले अब यो प्रक्रियालाई कतिको नजिकबाट निहाल्नु भएको छ। मुद्दा दुईवटा किसिमको हुन्छ, एउटा फौजदारी हुन्छ, एउटा चाहिँ व्यक्तिवादी हुन्छ। व्यक्तिवादी भनेको तपाईँ म भने जस्तो व्यक्ति व्यक्तिको मुद्दा भयो होइन। फौजदारी भनेको राज्यवादी हुन्छ, राज्यले चाहिँ नै आफै वादी भएर त्यो व्यक्तिका विरुद्ध मुद्दा लड्छ। त्यो प्रायःसो अलिकति यो फौजदारी कसुरहरूमा हुन्छ होइन। अब त्यो फौजदारी कसुरको प्रक्रिया के हुन्छ भनेदेखि सुरुमा पहिला अनुसन्धान हुन्छ। अनुसन्धान अधिकारी भनेको चाहिँ नि अब प्रायः जसो अब प्रहरी सङ्गठन नै हुन्छ, अब अरू अरू पनि हुन्छ हुन चाहिँ, तर जेनरली प्रहरी सङ्गठन नै हुन्छ। अनि त्यो प्रहरीले गरेको अनुसन्धान चाहिँ अनुसन्धान कम्प्लिट भए पछाडि सरकारी वकिललाई त्यो प्रतिवेदन दिन्छ, अनि सरकारी वकिलले चाहिँ नि मुद्दा चल्ने नचल्ने निर्णय गरेपछि अदालतमा मुद्दा दर्ता हुने हो। अहिलेको हाम्रो प्रक्रिया कहाँ छ भने अनुसन्धानको चरणमा छ। अनुसन्धानको चरणमा भएको कारणले यो मुद्दा अदालतमा पुगेकै छैन। अब अनुसन्धान पनि हिरासतभित्र राखेर पनि अनुसन्धान गर्न मिल्छ, हिरासत बाहिर राखेर पनि अनुसन्धान गर्न मिल्छ। कानुनमा के लेखिएको छ स्पष्टसँग भने कोही पनि व्यक्ति गैर कानुनी रूपमा थुनामा पर्नु हुँदैन। थुनाभित्र राख्नको लागि आधार र कारणहरू हुनुपर्छ। त्यो कानुनमा के लेखेको छ भनेदेखि कसैलाई पनि हिरासतभित्र राखेर अनुसन्धान गर्नुपर्नेछ भनेदेखि सरकारले पनि कारण दिनुपर्छ। कारण चाहिँ नि कि त्यो मान्छेले प्रमाण नष्ट गर्छ भन्ने स्पष्ट आधार हुन पर्यो, कि त्यो मान्छे भागेर जान्छ भन्ने स्पष्ट आधार हुन पर्यो, कि त्यो मान्छेले बाहिर निस्केर थप केही अपराधिक क्रियाकलाप गर्ला कि भन्ने चाहिँ मनासिब आधार हुन पर्यो। यो तिनटै कुरा रवि लामिछानेले गर्न सक्ने कुरा होइन, किनभनेदेखि प्रमाण सबै चाहिँ सरकारसँग छ आजको दिनमा। के चौथो कुरा कहाँबाट आयो? कुन चौथो कुरा? जसरी चाहिँ उहाँले राखिएको छ के कारणले गर्दा? त्यही त भन्दैछु, मेरो हाम्रो प्रश्न पनि त्यही हो, किन राखिराखेको छ यो तिनटै कुरामा? जबकि रवि लामिछानेले प्रमाण नष्ट गर्ने ठाउँ पनि छैन, किनभने प्रमाण उहाँहरूसँग मात्रै होइन, प्रहरी प्रशासनसँग मात्रै होइन कि, अहिले त वेबसाइटभरि छ। किनभने त्यो संसदीय छानबिन समितिको प्रतिवेदनले यति मेहनत गरेर त्यो लगभग 1200 पानाको जुन ठुलो बुकलेट बनाएको छ, त्यहाँ सबै कुरा छ। उहाँको बयानदेखि उहाँका चाहिँ कागजात, उहाँका अडिट रिपोर्ट, उहाँका कम्पनीका कुरा, त्यहाँ सबै कुरा चाहिँ त्यहाँ नेताजीहरूले हेरेर हिजो रवि लामिछानेको संलग्नता छैन भनेर भनिसक्नु भएको होइन। प्रमाण नष्ट गर्ने त ठाउँ नै भएन, भागेर जाने कहाँ जाने? राष्ट्रिय स्वतन्त्र पार्टी चौथो ठुलो दलको, यो देशको चौथो ठुलो दलको चाहिने सभापति हो होइन भा, यत्रो ठुलो 11 लाखभन्दा बढी चाहिँ बढी मतदाताले उहाँमाथि विश्वास गर्नुभएको छ। उहाँ भागेर जाने कुरा भएन, अपराध घटाउने कुरा भएन। त्यसैले अहिले सरकारले जुन रवि लामिछानेलाई थुन्ने भनेर जुन अदालतसँग म्याथप मागिरहेको छ नि, माग्ने त सरकार हो नि त अदालतमा गएर। हामीलाई चाहिँ रवि लामिछानेलाई थुन्न पर्यो, थुन्नको लागि चाहिँ म्याथप गरी पाऊ सरकार भनेर अदालतमा जाने त सरकार हो नि त। त्यो जाने मनसाय सरकारले किन राखेको? सरकारले त्यो रवि लामिछानेसँग म्याथप मागेर रवि लामिछानेलाई थुन्नै पर्यो भन्ने मनसाय किन राखेको? किन डराएको रवि लामिछानेसँग सरकार यति धेरै? अब यो हेर्नुहोस्, यो गैर कानुनी हो, यो एकदम कानुनी प्रक्रिया चाहिँ हामीले गरिरहे जस्तो देखाएर कुनै पनि एउटा व्यक्तिको आवाजलाई दबाउने प्रयत्न हो। तपाईँले इतिहास हेर्नु भएको छ भने नेल्सन मण्डेलालाई पनि यही नै भएको थियो। यसमा धेरै राम्रा कामहरू भएका छन्। नेपाली समाजलाई रूपान्तरण गर्ने सन्दर्भमा, जनवादी क्रान्तिलाई अगाडि बढाउने सन्दर्भमा, समाजवादको आधार निर्माण गर्ने सन्दर्भमा धेरै राम्रा काम पनि भएका छन्। ठुल्ठुला त्याग र बलिदानका कीर्तिमानहरू पनि कायम भएका छन्। सङ्घर्षका क्रान्तिका त्यस्ता साँच्चै विश्वलाई नै उद्वेलन
गर्ने विश्वलाई नै तरंगित गर्ने र एउटा सन्देश दिने खालका महान कामहरू पनि नेपालका कम्युनिस्टहरूले गरेका छन्। साथसाथै फेरि अब यो नयाँ समाजवादी क्रान्तिको निम्ति आवश्यक पर्ने वैचारिक स्पष्टता, त्यसको निम्ति आवश्यक पर्ने आन्तरिक संकल्प र त्याग, तपस्या र अनि रूपान्तरणको आवश्यकताको दृष्टिकोणले फेरि हाम्रा ती अपुरा भएका छन्। हिजोको गौरवलाई, हिजोको विरासतलाई मात्रै हामीले चाहिँ गाथा रूपमा गाएर मात्रै समाजवाद निर्माण गर्न सकिँदैन। समाजवादको बाटो भनेको धेरै महान, धेरै कठिन, जटिल र चुनौतीपूर्ण कुरा हो, जसको सुरुवात सबभन्दा पहिला वैचारिक स्पष्टताबाट मात्रै गर्न सकिन्छ, अरू कुनै बाटो छैन। हामीले हिजो केही न केही भावनामा, केही न केही मनसाय सारा कम्युनिस्टलाई एकैचोटि एकताबद्ध गरिहालौँ न, त्यसो भयो भने देशमा अत्यधिक ठुलो सङ्ख्या कम्युनिस्ट र कम्युनिस्ट समर्थकहरूको छ र त्यसले समाजवाद निर्माणलाई हामीले तीव्र गति दिन सकिन्छ भन्ने मनसायले हामी चुनाव पनि मिलेर लड्यौँ, पार्टी एकता पनि गरेर हेऱ्यौँ। तर घटनाक्रमले र परिणामले के देखायो भने हामीले जति वैचारिक विमर्श सङ्घर्षबाट स्पष्टता हासिल बढाउनु थियो हामीले त्यसो गरेनौँ। परिणाम त जस्तो खालको विभाजन को श्रृङ्खला हामीले बिहोर्नु पर्यो कम्युनिस्ट समर्थक जनसमुदायमा उत्साह होइन, फेरि पछि पहिला ल्याएको उत्साहभन्दा झन् ठुलो अन्योल निराशा ल्यायो र हामीले थुप्रै क्षति बिहोर्नु पर्यो। त्यसकारण आज हामीले यी सबै घटनाक्रमबाट शिक्षा लिएर भन्नुपर्ने कुरा के भएको छ भने हामी पहिला आफैभित्र वैचारिक स्पष्टताको निम्ति सङ्घर्ष गरौँ, आफ्नै पार्टीभित्र समीक्षालाई निर्मम ढङ्गले अगाडि बढाउँ र त्यसलाई एकताबद्ध गर्ने कोसिस गरौँ विचारको आधारमा, अनि अर्को पार्टीसँग पनि वैचारिक विमर्श र इमान्दारिताका साथ उनीहरूसँग पनि हामीले सङ्घर्ष र सहकार्यको संस्कारलाई नयाँ उचाइमा उठाउने। हामी विगतमा कतिपय बेला जसरी हामी भन्ने गर्छौँ दुईटा अति भन्ने कुरा, या जडसूत्रवाद सङ्कीर्णताको कोणबाट या अनुभववादको कोणबाट हुने गरेका विचलन प्रति पनि सचेत हुँदै हामीले आफैभित्र वैचारिक स्पष्टता कायम गर्ने र वैचारिक बहस, सङ्घर्ष र सहकार्यकै मार्फत अन्य राजनीतिक पार्टीहरू, अरू वामपन्थी दलहरूसँग पनि त्यो सङ्घर्षको बिचबाट नै एकता कायम गर्ने हामीले प्रयास गरौँ। मेरो अपिल आज कमरेड नरबहादुर कर्मचारीको यो ऐतिहासिक दिनमा यो अपिल छ, मैले यो अपिल अहिले मैले कुनै आजको दिन सम्झेर मात्रै होइन, मैले अघि नै भने हाम्रो पार्टीले आफै त्यो आत्मसमीक्षातिर, आफै त्यो आत्मालोचनातिर गरेर एउटा नयाँ क्रान्ति, समाजवादी क्रान्तिको नयाँ विचारको विकास गर्ने, नयाँ रणनीति कार्यनीतिको विकास गर्ने र नयाँ शक्ति आर्जन गर्ने सङ्कल्पसहित अगाडि बढेर म तपाईँहरूलाई यो अपिल गर्दैछु। यो अपिल कोरा आदर्शको रूपमा आफैभित्र सङ्घर्ष सुरु नगरिकन, आफैभित्र एउटा नयाँ सङ्कल्प नगरिकन गरेको छैन। पहिलो कुरा मैले यसलाई अलि जोड दिएर भन्न चाहेँ। अर्को कुरा, हाम्रा सिद्धान्त, हाम्रा विचारहरू र हाम्रा आचरणहरू, हाम्रा कार्यशैली र व्यवहारहरूमा जुन ठुलो अन्तर्विरोध, खाडल देखा पर्ने गरेको छ भन्ने एउटा गर्ने, ठिक त्यसको अहिले म कसैलाई तितो पोख्ने ढङ्गले बोल्दै छैन, पोख्न त हामी सबैले धेरै सक्छौँ, तर हाम्रो भनाइ र हाम्रो गराइमा जुन अन्तर्विरोध यतापट्टि आइसकेपछि यो प्रतिस्पर्धाको राजनीतिसँगै चाहिँ त्यो अन्तर्विरोध र खाडल देखा परेको छ, त्यो खाडल पुर्ने कसरी हामी सबैले ध्यान दिन त्यता जरुरी छ। लेनिनहरूले, मार्क्सहरूले त्यत्तिकै भनेको होइन, हाम्रो सिद्धान्त कुनै डग्मा होइन, यो कामको निम्ति एउटा गाइड मात्रै हो, यसलाई निरन्तर विकास गर्नुपर्ने हुन्छ,
परिस्थिति अनुसार यसलाई परिमार्जन गर्दै जानुपर्ने हुन्छ। व्याख्या त दुनियाँमा धेरैले धेरै गरे, मुख्य कुरा बदल्नु त्यत्तिकै भनेको होइन। हामीले कसले कति बदल्यौँ समाजलाई, वर्ग सङ्घर्षलाई, राष्ट्रलाई भन्ने कुराको पनि इमान्दार समीक्षा गर्न जरुरी छ। व्यवहारमा र आचरणमा हामीले कति गर्यौँ, सिद्धान्त त एउटा उसको कोटेसनलाई लेनिनले बेला बेलामा गर्नुहुन्थ्यो, सिद्धान्त त बडो चाहिँ निराश हुन्छ, भुरा हुन्छ, खैरो हुन्छ, तर व्यवहार चाहिँ हराभरा हुन्छ भने जस्तै सिद्धान्त र व्यवहारको त्यो द्वन्द्वात्मक सम्बन्ध कायम गर्ने कुरामा हामी कहाँ चुकिरहेका छौँ भन्ने कुराको विमर्श पनि गम्भीर ढङ्गले सुरु गर्ने बेला आयो। वैचारिक स्पष्टता कायम गर्ने सङ्कल्पसहित हाम्रा भन्ने गरेका विचार र भन्ने गरेका हाम्रा सिद्धान्तहरू, कार्यनीतिहरू र हाम्रो कार्यशैली र आचरणको अन्तर्विरोधलाई हामी कसरी समाधान गर्छौँ भन्ने कुराको पनि त्यत्तिकै गम्भीर बहस जरुरी छ भनेर म दोस्रो कुरा, यो व्यवहार र सिद्धान्त मिलाउने कुरामा म विशेष रूपले उनीहरूलाई जोड दिन चाहन्छु। दोस्रो कुरा, किनकि हामी चुकिरहेको त्यहाँ पनि छ कुरा चाहिँ, हामीले म यो गर्दिनँ र त्यो गर्छु भन्ने, जे गर्छु भनेको छ त्यो नगर्ने, जे गर्दिनँ भनेको छ त्यो गरिरह। यो भयानक कम्युनिस्ट आन्दोलनभित्र पनि देखा पर्यो, बुर्जुवाहरूको त त्यो बुझिएको जानिएकै कुरा छ। कम्युनिस्ट आन्दोलन जसले राष्ट्र, समाज, इतिहास र मानव जातिकै निम्ति एउटा सुन्दर स्वर्णिम भविष्यको सपना देखेर चाहिँ बलिवेदीमा चढ्न हिम्मत गरेका मान्छेहरू, यति ठुलो अन्तर्विरोध सिद्धान्त र व्यवहारमा खाडल किन भयो भन्ने कुराको खोजी र त्यसबारे चिन्तन हामी गर्न सक्ने हो कि होइन भन्ने बारे समीक्षा अर्को विषय हो भन्ने मलाई लाग्छ। तेस्रो कुरा, हामीले मुख्य कुरा बदल्ने त भनेका छौँ, बदल्ने अरूलाई होइन आफैलाई हो। मैले आफूलाई बदल्ने सङ्कल्प गरेँ भने त्यही बिन्दुबाट अरू पनि बदलिन सुरु हुन्छन्। यो कुराको मैले अहिले लामो व्याख्या गरिनँ, अब सबैले विषयलाई, यो कुरा हामीले कम्युनिस्ट पार्टी गठन भइसकेपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चलेका सङ्घर्षहरू, बहसहरू, विचार विमर्शहरू, वर्ग सङ्घर्षहरूबाट हामी उत्प्रेरित कसरी भयौँ, कमरेड पुष्पलालदेखि कमरेड नरबहादुर कर्मचार्य लगायतले गरेका सङ्घर्षहरूले हामीलाई कसरी उत्प्रेरित गर्यो, सबै खाले अवसरवादका विरुद्ध, संशोधनवादका विरुद्ध लडाइँ भन्दै झापामा केही युवाहरूले गरेको विद्रोहले चाहिँ देशभरिका कम्युनिस्टहरूलाई उत्प्रेरित कति गर्यो, कसरी गर्यो, गरेन, या महान जनयुद्ध जसको जगमा जनआन्दोलन पनि भयो, गणतन्त्र पनि आयो र त्यसले हिजो गणतन्त्रलाई सुदूर भविष्यको कुरा देख्ने या सम्भवी नदेख्नेहरू पनि गणतन्त्रको पक्षमा आउन माओवादी जनयुद्धले के कति आन्दोलनहरूले के कति भूमिका खेले, यसको पनि निष्पक्ष जाँचबुझ हुनै पर्छ। हामीले हिजो एकताको कुरा, मदन भण्डारीका कैयौँ कुराहरू र माओवादी जनयुद्ध र अरू जनआन्दोलनका कुराहरूको पनि चर्चा हामीले नगरेको होइन, तर त्यो पर्याप्त भएन। त्यसकारण कमरेडहरू, आज हामीले सङ्कल्प गर्नुपर्ने कुरा के हो भने, हामी आफै आफैले सुरु गरौँ। अब यो एकताको कुरा भनेर पनि धेरै हुने मैले चाहिँ देखेको छैन, यहाँ अरू कमरेडले नि भन्नुभयो, मिल्ने जति मिलौँ ठिकै छ, नमिल्नेहरू कति मिल्न सकिने हो, केमा मिल्न सकिने हो, त्यतिमा मोर्चा बनाएर मिलौँ, त्यो पनि सकिँदैन, खास खास इस्युहरूमा कार्यकर्ता मिलौँ, तर मिल्नुपर्ने सबभन्दा ठुलो कुरा आफ्नै पार्टी कसरी सही विचारको आधारमा एकताबद्ध गर्ने र सही विचारको आधारमा समाजवादी क्रान्तितिर पार्टीलाई लैजाने भन्ने सङ्कल्प गर्यो भने त्यहीँबाट अरूलाई पनि एकताबद्ध गर्ने प्रक्रियाको सुरुवात हुनसक्छ। इतिहासले, घटनाक्रमले तपाईँहरूलाई यही सिकायो। मैले आज, किनकि हिजो कम्युनिस्ट पार्टीको एकताको प्रस्ताव पनि मैले राखेँ, जनयुद्धको प्रस्ताव पनि मैले राखेँ, शान्ति सम्झौताको प्रस्ताव पनि मैले राखेर यी सबै अनुभवहरूको बिचबाट अहिले आएर हेर्दा आफैलाई पहिला क्रान्तिमा, समाजवादी क्रान्तिमा होम्ने दृढ वैचारिक र
व्यवहारिक संकल्प नगरी या तो विचार को विकास करना को लगी।